संसदका सचिवालयले सर्वोच्चमा पठाए जवाब, कार्यकाल सकिएपछि महाभियोग निष्क्रिय हुन्छ। केपी ओलीले रवि लामिछानेलाई सोधे, सरकारमा जाने बारेमा सोच्नु भएको छ? रवि लामिछानेले दिए जवाफ। काठमाडौँ महानगरपालिकाले निजी जग्गामा पार्किङ गरिएका सवारी साधन उठाउन थाल्यो। बालेन शाहको कडा विरोध। खनिए जनता र नेता 9 महिनादेखि बस्न सकेन धरान खानेपानी बोर्ड बैठक। सूचना माग्दा नदिएको आरोप। धरानका मेयर हर्क साम्पाङ ठूलो समस्यामा। औद्योगिक क्षेत्रको भाडा वृद्धि कार्यान्वयन नगर्न उद्योगीको माग। रवि लामिछानेको विषयमा दूतावासको पत्र कुर्दै प्रहरी। रवि लामिछानेको नागरिकता विवाद झनै अल्झियो। पार्किङको विषयमा अनामनगरमा तनाव। निर्वाचन आयोगमा माननीयहरूको उत्साह। सत्ता गठबन्धनका लागि अनौपचारिक छलफलमा एमाले र माओवादी नेताहरू। रवि लामिछानेले भेटे नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई। सरकारमा जाने बारेमा छलफल। बढ्न थाल्यो अण्डाको मूल्य। चितवनमा विद्युतीय सवारी चार्जिङ स्टेसन सञ्चालनमा सडकको भाङ पुरेपछि तनहुँ पृथ्वीराज मार्ग खुल्यो। न्यून चापीय प्रणालीको प्रभाव, वर्षा र हिमपातको सम्भावना। वीर अस्पतालका 12 स्वास्थ्यकर्मी सम्पर्कविहीन, 30 दिनभित्र नआए कारबाही गर्ने। सुनको मूल्य पुनः तोलामा 1 लाख रुपैयाँ नाग्यो। सरकार बनाउन आवश्यक काम गर्दैनौ भन्दै गोकर्ण विष्टले भने। वैदेशिक रोजगारीमा मौसमी श्रमिक पठाउने कार्यविधि स्वीकृत। मौसमी श्रमिकलाई निशुल्क पठाइने। समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण गरियो। विश्वकप फुटबलमा सट्टेबाजी गराएको आरोपमा भक्तपुरबाट 2 जना पक्राउ। नयाँ सरकार प्रधानमन्त्री शेरबहादुर देउबाकै नेतृत्वमा बन्छ भन्दै आरजु राणाको भनाई। रेशम चौधरीलाई छुट्याउने अध्यादेशमा राष्ट्रपतिको अलमल। के अध्यादेश पास होला त? यसबारे महत्त्वपूर्ण जानकारी। पेरिस डाँडामा माओवादी पदाधिकारीको बैठक। सरकार बारेमा निर्णय लिन सक्ने। कांग्रेस संसदीय दलको चुनाव तत्कालै गर्ने शेरबहादुर देउबाको तयारी। सरकार निर्माणको तयारीमा जुट्यो सत्ता गठबन्धन। यो सँगै देश विदेशका मुख्य खबर बारेमा जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौँ हर्क साम्पाङको प्रसङ्गबाट। 9 महिना अघिसम्म धरान खानेपानी बोर्डको बैठक बस्न नसकिरहेको अवस्थामा दलहरूले बोर्डको पारदर्शिता बारेमा जानकारी माग्दा पनि धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले सूचना दिन अवरोध गरेको आरोप लागेको छ। खानेपानी बोर्डका सदस्य समेत रहेका नेपाली कांग्रेसका धरानका सभापति श्याम पोखरेलले 9 महिनासम्म बोर्डको बैठक डाक्न नसकेको बताए। 3 करोड बढीको सामग्री सहयोगको रूपमा आएको प्रचार गरेका मेयरले सबै सामग्री खानेपानी बोर्डका लागि प्रयोग समेत नगरेको आरोप पोखरेलले लगाएका छन्। 75% सामग्री खोला खोल्सीतिर गएको छ। त्यसले कति उत्पादन दियो? बोर्ड सदस्य पोखरेलले प्रश्न गरे। बोर्डको हिसाब किताब बारे बुझ्न जाँदा लेखाधिकृतले जानकारी नदिनु भन्ने नगर प्रमुखको निर्देशन छ भने अहिले धरान उपमहानगर र खानेपानी बोर्ड खोक्रो बन्दै गइरहेको छ भन्दै उहाँले बताउनु भएको छ। आर्थिक प्रशासन महाशाखाका कर्मचारीले पनि हिसाब किताब नदिनु भन्ने नगर प्रमुखको निर्देशन रहेको बताएका थिए। सूचना नदिएकै कारण हिसाब किताब सार्वजनिक गर्न नसकिएको धरान सत्रका वडाध्यक्ष एवं धरान कार्यपालिकाका प्रवक्ता सूर्यकुमार भट्टराई मनोजले बताए। हामीले प्रक्रियागत रूपमा सूचना मागेका हौं, सूचना दिएन, यसमा हाम्रो आपत्ति छ भन्दै वडाध्यक्ष भट्टराईले पनि भने। दर्शक महानुभावहरू, नगर प्रमुख साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा समेत हिसाब किताब आफै सार्वजनिक गर्ने बताएका छन्। जो पायो त्यहीले जतिखेर माग्यो त्यतिखेर सूचना माग गर्दा दिन बाध्य नहुने आशय व्यक्त गर्दै साम्पाङले लेखेका छन्। म आफै दिनेछु सूचना खानेपानी बोर्डको, जो पायो त्यसले जतिखेर माग्यो त्यतिखेर दिनुपर्ने भन्ने हुँदैन भन्दै उनले बताएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी अहिले धरानमा बैठक पनि बस्न सकेको छैन र बैठक नबस्दा ठूलो समस्या उत्पन्न भएको छ। यसबाट हर्क साम्पाङ ठूलो समस्यामा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादका सम्बन्धमा छानबिन गरिरहेको प्रहरीले अमेरिकी दूतावासबाट जवाफ नआउँदा अनुसन्धानलाई अगाडि बढाउन पाएको छैन। गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रहरी परिसर काठमाडौँले रवि लामिछानेको नागरिकता विवादका सम्बन्धमा अनुसन्धान गरिरहेको छ। लामिछानेले दोहोरो नागरिकता लिएको, अमेरिकाको नागरिकता प्राप्त गर्दा नेपालको नागरिकता नत्यागेको र अमेरिकी नागरिक रहेकै समयमा समेत नेपाली नागरिकले प्रयोग गर्ने नागरिकता र पासपोर्ट प्रयोग गरेको भन्दै गृह मन्त्रालयमा उजुरी परेको थियो। सिन्धुलीका युवराज पोखरेलले दिएको उजुरीका आधारमा गृह मन्त्रालयले सो विषयको छानबिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई निर्देशन दिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त विषयको अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्र लेखेर छानबिनका लागि निर्देशन दिएको थियो भने जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुसन्धानका लागि पत्र प्राप्त भए लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले विभिन्न निकायमा पत्राचार गर्दै नागरिकता सम्बन्धी कागजात मगाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार लामिछानेको नागरिकता विवादका सम्बन्धमा छानबिन गर्न प्रहरीले
अमेरिकी दूतावासमा पनि पत्र पठाएको छ। लामिछानेसँग सम्बन्धित विवरण उपलब्ध गराइदिन भन्दै प्रहरीले दूतावासलाई पत्र पठाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले दूतावासलाई पत्र पठाउँदा लामो बाटो र चेन अफ कमान्ड समेत पूरा गर्नुपर्ने भएका कारण उक्त पत्र प्राप्त हुन लामो समय लाग्न सक्ने देखिएको छ भन्दै बताइएको छ। त्यसैगरी प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखेर लामिछानेले नागरिकता लिएको मिति, विदेशी नागरिकता लिँदा नेपालको नागरिकता त्याग गरेको वा नगरेको, विदेशी नागरिकता लिएर त्याग गरेपछि सोको निशा प्रशासनलाई बुझाएको वा नबुझाएको आदिको बारेमा कागजात मगाएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको नागरिकता विवाद झन्झन चर्किँदै गएको छ भने यस बारेमा थप केही अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटघाट भएको छ। यस बारेमा तपाईहरुलाई जानकारी नै छ। ओली निवास बालकोटमा गएर लामिछानेले भेट गरेका हुन्। भेटमा एमाले अध्यक्ष केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा जाने या नजाने बारेमा जिज्ञासा राखेका थिए। भेटलाई पुष्टि गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले समसामयिक विषयमा कुरा भए एकअर्कालाई बुझ्ने कोसिस भयो भन्दै बताएका छन्। सरकार गठन बारेमा कुरा उठ्दा ओलीले रविलाई सोधेका थिए सरकारमा जाने नजाने बारेमा के सोच्नु भएको छ। लामिछानेले भने आफूलाई एकल सरकार बनाउने मत प्राप्त नभएकाले आफूले त्यस बारेमा धेरै नसोचेको बताएका थिए। यद्यपि जसले आफ्ना मुद्दा सम्बोधन गर्छ उसलाई साथ हुन सक्ने संकेत लामिछानेले गरेका छन्। दर्शक महानुभावहरू, आफ्ना मुद्दा सम्बोधन गर्ने भए रवि लामिछाने अथवा उनको पार्टी सरकारमा जान तयार छ भन्दै रविले बताएका छन्। दर्शक महानुभावहरू, अहिले बालेन शाह विवादमा रहेका छन्। काठमाडौँ महानगरपालिकाले निजी जग्गामा पार्किङ गरिएका सवारी साधन उठाउन थालेको छ। आज महानगरपालिकाले अनामनगर क्षेत्रमा निजी जग्गामा राखिएका सवारी साधन उठाएको हो। निजी जग्गा क्षेत्रभित्र राखेका 2 पाङ्ग्रे सवारी साधन महानगर प्रहरीले उठाएपछि यति बेलामा अनामनगर क्षेत्र तनावग्रस्त बनेको छ। महानगरपालिकाले गरेको ज्यादतीको विरुद्धमा यति बेलामा सवारी साधन चालकहरू विरोधमा उत्रिएका छन्। उनीहरूले महानगरपालिकाले एकपटक एउटै र अर्को दिन अर्को निर्णय गरेर आम सर्वसाधारणहरूमाथि ज्यादती गरेको बताए। एक सर्वसाधारण राजु श्रेष्ठले महानगरपालिकाले एक लाइन सवारी साधन राख्न पाउने भनेर हप्ता दिनअघि गएको तर अहिले पुनः आएर सवारी साधन उठाएको भन्दै आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, उनीहरूले बालेन शाहको विरोध समेत गरेका छन् र उनले अनामनगर क्षेत्रमा निजी जग्गामा सवारी राख्न नपाउने हो भन्दै प्रश्न समेत गरेका छन्। त्यस्तै अर्को एक सवारी साधन चालकले महानगरपालिकाको ज्यादती आम सर्वसाधारणले कहिलेसम्म सहनु पर्ने हो भन्दै आक्रोश समेत व्यक्त गरिन्। उनले महानगरले जे गरे पनि हुने हो भन्दै प्रश्न समेत गरेकी छन्। त्यहाँ रहेका केही व्यक्तिहरूले बालेन शाहको विरोध जनाएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फ नवनिर्वाचित सांसदहरूलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। निर्वाचन आयोगमा आयोजित कार्यक्रममा समानुपातिक निर्वाचन प्रणालीका मुख्य निर्वाचन अधिकृत एवं आयोगका सचिव गोकर्णमणि दुवाडीले निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेका हुन् र समानुपातिकका नवनिर्वाचित सांसदहरूलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बधाई ज्ञापन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। निर्वाचन जितेकोमा बधाई आदान प्रदान भन्दै उनले राजनीतिक पार्टीका प्रमुखहरूलाई भेट्न थालेका छन्। दर्शक महानुभावहरू, उनले केपी ओलीसँग भेटघाट गरिसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि भेटवार्ता गरेका छन्। दर्शक महानुभावहरू, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उनले भेटघाट गरेका छन् र भेटमा रवि लामिछानेले बधाई आदान प्रदान गर्नुका साथै आफूहरू सरकारमा जान तयार रहेको बताएका थिए। लामिछानेले प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेका छैनन्। लामिछानेले नेतृत्व गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरू रहेका छन्। दर्शक महानुभावहरू, सरकारमा जाने तयारी रवि लामिछानेले गरिरहेका छन्। सत्ता गठबन्धनका लागि नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू अनौपचारिक संवादमा जुटेका छन्। निर्वाचनको परिणाम आएसँगै एमाले अध्यक्ष केपी ओलीले नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर बधाई आदान प्रदान गरेका थिए। त्यसपछि एमाले र माओवादी नेताहरूको कुनै न कुनै तरिकाले भेटघाट भइरहेको छ। दुई पार्टीको संवादमा एमालेका उपाध्यक्ष विष्णु पौडेल, सुभाष नेमुवाङ, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायत सक्रिय छन् भने त्यस्तै माओवादी केन्द्रका तर्फबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव देव गुरुङ सक्रिय छन्। केही दिनअघि एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत प्रचण्ड निवास खुमलटार पुगेका थिए र एमालेका सचिव रघुवीर महासेठ पनि बधाई आदान प्रदान गर्ने भनेर खुमलटार। दर्शक महानुभावहरू, अहिले नेकपा एमाले र माओवादी मिलेर सरकारमा जाने तयारी भइरहेको समेत जानकारी आएको छ।
वैदेशिक रोजगारीमा मौसमी श्रमिक पठाउने कार्यविधि स्वीकृत भएको छ। आज बसेको मन्त्री परिषद बैठकले कार्यविधि स्वीकृत गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले जानकारी दिए। अब सरकारले बेलायत, कनाडा, दक्षिण कोरिया लगायतका श्रमिकहरूका लागि आकर्षक गन्तव्य मुलुकमा मौसमी श्रमिक पठाउने मन्त्री कुँवरले बताएका छन्। मौसमी श्रमिकको माग निकै राम्रो छ, तर हालसम्म केन्द्रले मौसमी श्रमिक पठाउने गरेको थिएन। अब हामी शून्य लागतमा पठाउँछौँ भन्दै मन्त्री कुँवरले भनेका छन्। हालसम्म सरकारले मौसमी श्रमिक भनेर वैदेशिक रोजगारमा पठाएको छैन। म्यानपावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा जानका लागि न्यूनतम 2 वर्ष करार अवधि समेत तोकिएको छ। दर्शक महानुभावहरू, वैदेशिक रोजगारीमा मौसमी श्रमिक पठाउने कार्यविधि स्वीकृत भएको छ भने अब मौसमी कर्मचारीहरू रोजगारीमा जानको लागि शुल्क नतिर्नु पर्ने भएको छ, यानि कि निशुल्क जान पाउने भएका छन्। नेपाली कांग्रेसकी नेत्री तथा समानुपातिक सांसद आराजु राणाले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाकै नेतृत्वमा नयाँ सरकार गठन हुने बताएकी छन्। निर्वाचन आयोगमा आयोजित प्रमाणपत्र ग्रहण कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राणाले निर्वाचनबाट प्राप्त अङ्कगणितका अनुसार नयाँ सरकारमा कांग्रेसकै दाबी रहने बताएकी हुन्। प्रधानमन्त्री पदका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दाबी गर्नु स्वाभाविक भए पनि जनताको म्यान्डेट अनुसार कांग्रेसले नै सरकारको नेतृत्व गर्नुपर्ने बताएकी छन्। यानि कि नयाँ सरकार प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा भन्दै आराजु राणाको भनाइरहेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश विवादमा परिसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेश जारी गर्न अलमल गरेकी छन्। मङ्सिर 25 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति भण्डारी समक्ष अध्यादेश सिफारिस गर्ने निर्णय गरेको थियो। 16 गते राष्ट्रपति कार्यालय पुगेको अध्यादेश बारेमा सरकारवालाहरूबीच मतभेद र विरोध भएपछि सरकारले सिफारिस गरेको 7 दिन बित्दा पनि राष्ट्रपतिले अघि बढाउन नचाहेकी हुन्। नयाँ निर्वाचन भएर नयाँ सरकार र संसद गठन हुने लाग्दा अध्यादेशबाट मुलुक चलाउन खोजेको भन्दै विभिन्न राजनीतिक दल र सरकार वाला संघ संस्थाहरूबाट विरोध भइरहेको छ। सत्तारूढ दलहरूकै कतिपय जिम्मेवार नेताहरूले समेत अध्यादेशको विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई छुटाउनका लागि यो सरकारले अध्यादेश ल्याएको थियो र उक्त अध्यादेशको अहिले देशभर विरोध पनि भइरहेको छ। राष्ट्रपतिले पनि यसमा अलमल गरिरहेकी छन्। संसदीय महासचिव भरतराज गौतमले सर्वोच्च अदालतको संवैधानिक इजलासमा लिखित जवाब पठाएका छन्। पूर्व प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै पत्र दिएपछि विवादमा परेका गौतमसँग सर्वोच्च अदालतको फुलकोटपूर्ण बैठक र संवैधानिक इजलासले उक्त पत्र दिनुको कारणबारेमा जवाब माग गरेका थिए। आज संवैधानिक इजलासमा लिखित जवाब पठाउँदै गौतमले प्रतिनिधि सभाको कार्यकाल सकिएपछि उक्त प्रतिनिधि सभाको अन्य बिजनेससँगै महाभियोग प्रस्ताव पनि निष्क्रिय हुने दावी गरेका छन्। स्रोतका अनुसार उनले विधेयक निष्क्रिय हुने प्रावधानले प्रतिनिधि सभाका अरू बिजनेस र प्रस्तावक पनि अर्को प्रतिनिधि सभामा नजाने जिकिर समेत गरेका छन्। दर्शक महानुभावहरू, लागत मूल्य भन्दा निकै कममा बिक्री भइरहेको अण्डाको मूल्य बढ्न थालेको छ। शनिबारबाट चितवन सहित अन्य ठाउँलाई आधार मानेर बजार मूल्य 30 गोटा 1 क्रेटको रु 360 रुपियाँ तय गरिएको हो। नेपाल लियर्स कुखुरा पालक संघको बैठकले बिक्री मूल्य तय गरेको हो भने यसअघि अण्डाको मूल्य प्रति क्रेट रु 300 मा बिक्री हुँदै आएको थियो। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार अहिले लागत मूल्य प्रति क्रेट रु 435 पर्न आउँछ। उनले भने 5 वर्ष अघि दानाको मूल्य प्रति किलो रु 30 हुँदा अण्डा प्रति क्रेट रु 300 मा बिक्री हुन्थ्यो। अहिले दाना प्रति किलो रु 65 पर्दा अण्डाको मूल्य उस्तै छ भन्दै बताइएको छ। यानि कि अण्डाको मूल्य बढ्न थालेको छ। दर्शक महानुभावहरू, तपाईहरुमा मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। न्यून चापीय प्रणालीको प्रभावले आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा वर्षा र हिमपात हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1 बागमती गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरही प्रदेश नम्बर 1 गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षा, प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको उच्च पहाडी भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने समेत बताइएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 600 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेको हो। नयाँ मूल्य वृद्धिसँगै सुनको मूल्य पुनः तोलामा 1 लाख रुपियाँ नागेको छ। आज छापावाला सुनको मूल्य 1,500,000 रुपियाँ, तेजाबी सुनको मूल्य 1 लाख रुपियाँ र चाँदीको मूल्य 1380 रुपियाँ तोकिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले संसदीय दलको निर्वाचन तत्कालै गर्ने तयारी थालेका छन्। संस्थापन तर्फबाट डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाहरूले दलको नेताको लागि दबाव बढाउन थालेपछि देउबाले यस्तो तयारी थालेका हुन्। कांग्रेसले संसदीय दलको निर्वाचन तयारीका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बसेको छ। उक्त बैठकले दलको निर्वाचनका लागि निर्वाचन मण्डल बनाउन सक्नेछ र उक्त निर्वाचन मण्डल बनाएपछि सभापति शेरबहादुर देउबा सोमबार या मंगलबार नै संसदीय दलको नेतामा चुनाव गर्ने तयारीमा जुटेका हुन्। सभापतिजीले भोलि नै दलको
चुनाव गराउने प्रयास गर्नुभएको छ। देउबा निकट एक नेताले हामीसँग भने, चुनावमा जाँदा हाम्रो दलको एउटा प्रक्रिया छ, निर्वाचन मण्डल बनाएपछि त्यसले मिति तोक्ने गर्छ, त्यसो गर्दा पछिसम्म चुनाव हुन्छ होला भन्दै ती नेताले बताएका छन्। यद्यपि कांग्रेस संसदीय दलको चुनाव तत्कालै गर्ने शेरबहादुर देउबाले तयारी भने गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ राष्ट्रपति राजनीतिक व्यक्ति नै बन्ने बताएका छन्। आज बसेको पार्टी पदाधिकारी बैठकमा समसामयिक राजनीतिक अवस्था बारेमा जानकारी गराउँदै उनले संविधानप्रति प्रतिबद्ध राजनीतिक व्यक्तिलाई नै राष्ट्रपति बनाउने मोटामोटी सहमति भएको बताएका छन्। राष्ट्रपतिबाट गएर राजनीतिक क्षेत्रबाट होइन, राजनीतिक दलबाटै हुन्छ। प्रचण्डको भनाइबारेमा एक पदाधिकारीले हामीसँग भने, तर संविधानमा प्रतिबद्ध मान्छेलाई बनाउनु पर्छ भन्नेमा मुख्य दलहरूबीच करिब सहमति छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, माओवादीका पदाधिकारीलाई प्रचण्डले ब्रिफिङ गर्दै राष्ट्रपति राजनीतिक व्यक्ति नै बन्छन् भन्दै बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्स र कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल अन्तर्गतको वीर अस्पतालका केही कर्मचारी सम्पर्कविहीन भएका छन्। लामो समयदेखि विधा स्वीकृत नगराई कार्यालयमा अनुपस्थित रहेकाले अस्पतालको सम्पर्कमा नआएका डाक्टर, नर्स र अनमीको खोजी कार्य सुरु भएको हो। अस्पतालले नेम्स अन्तर्गत 1 जना चिकित्सक र 5 जना स्टाफ नर्स गरी कुल 6 जनाको नाम 30 दिनभित्र हाजिर हुन आउन सूचना जारी गरेको छ। दर्शक महानुभावहरू, नभई अस्पतालले कारबाही गर्ने पनि बताएको छ। तोकीको अवधिमा उपस्थित नभए प्रतिष्ठानको कर्मचारी सेवाका शर्त तथा सुविधा सम्बन्धी नियमावली 2065 को नियम 133 को उपनियम घ बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले आफूहरू सरकार निर्माणका लागि अवांछित गतिविधिमा नलाग्ने बताएका छन्। आज बुटवलमा पत्रकारहरूसँगको कुराकानीमा सचिव विष्टले एमालेले प्रतिपक्षमा बस्ने जनमत पाएकाले जनमत विपरीत सरकारको निर्णयको अवांछित काममा नलाग्ने बताएका हुन्। हामी सरकार निर्माणको लागि अवांछित गतिविधि गर्ने, गैर संसदीय, गैर लोकतान्त्रिक, अवांछित अशोभनीय काम गरेर सरकार निर्माण गर्ने प्रयत्नमा अल्झिने छैनौं भन्दै उनले बताएका छन्। सचिव विष्टले एमालेलाई कमजोर बनाउन गत निर्वाचनमा वामपन्थीहरूले दक्षिणपन्थी शक्तिसँग गठबन्धन गरेको पनि बताएका छन्। नेपाली कांग्रेसले संसदीय दलको नेता चयन गर्न 3 सदस्यीय समिति बनाएको छ। पार्टी केन्द्रीय कार्यालय सानिपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सहमहामन्त्री विश्वनाथ आम्बोङदेको संयोजकतामा प्रकाश स्नेही र पुष्पा भुसाल सदस्य रहेको समिति बनाएको हो। संसदीय दलको नेताको चुनावको मिति तोक्ने र चुनाव गर्ने जिम्मेवारी समितिलाई दिएको छ। संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबा, शेखर कोइराला, गगन थापा लगायत आकांक्षी रहेका छन् भने बैठकले प्रदेश सभामा दलको नेता चयनको निर्वाचन अघि बढाउनका लागि प्रदेश समितिहरूलाई निर्देशन पनि दिएको छ। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले औद्योगिक क्षेत्रभित्र भएको भाडा वृद्धि तत्काल कार्यान्वयन नगर्न आग्रह गरेको छ। आज उद्योग वाणिज्य महासंघमा पत्रकार सम्मेलन गर्दै महासंघले भाडा वृद्धि खारेज नगरी सरकारले गम्भीर मूल्य चुकाउनु पर्ने चुनौती दिएको छ। उद्योगीसँग समन्वय नगरी 2075 सालमा बढेको भाडा कार्यान्वयन गर्न पाइँदैन। महासंघका अध्यक्ष रामहीरा पाठकले भने, हामी आन्दोलित छौं, यसको अवमूल्यन गरे गम्भीर मूल्य चुकाउनु पर्छ। महासंघले भाडा वृद्धि औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली 2071 विपरीत भएको दाबी पनि गरेको छ। चितवनमा विद्युतीय सवारी चार्जिङ स्टेशन सञ्चालनमा आएको छ। भरतपुरको केन्द्रीय बस टर्मिनलमा निर्माण गरिएको 2 चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको हो। जिल्लाका 3 ठाउँमा चार्जिङ स्टेशन निर्माण गरिएको छ। मुगलिन बजारमा निर्माण भइरहेको चार्जिङ स्टेशनको काम अन्तिम चरणमा पुगेको छ। बस पार्कमा नेपाल विद्युतीय प्राधिकरणले निर्माण गरेका चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको प्राधिकरणका इन्जिनियर सागर गेवालीले जानकारी दिनुभएको छ। यानि कि चितवनमा विद्युतीय सवारी चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनी गाउँपालिका 2 स्थित खानी खोलाको पुल भासिदा सडक अवरुद्ध भएको केही समयपछि फेरि सञ्चालनमा आएको छ। आज बिहान 10 बजेदेखि अवरुद्ध भएको सडक अहिले भने सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब परीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। उनका अनुसार सडक निर्माणको क्रममा पुल भासिदा दुईतर्फी सवारी आवागमन बन्द भएको थियो र सवारी आवागमन रोकिँदा सवारी साधन रोकिएका थिए। अहिले भने सडक सञ्चालनमा आएको छ। कतारमा जारी विश्वकप फुटबलको सट्टेबाजी गराएको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर नगरपालिका 16 घर भएका सुनिल चौगुठी र भक्तपुर नगरपालिका 12 घर भएका अजय भेली रहेका छन्। आरोपीहरूलाई भक्तपुरबाट पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी कृष्ण कोइरालाले हामीलाई बताउनु भएको छ। उनले भने अनलाइन बेटिङमा उनीहरूले गरेको आर्थिक कारोबार बारेमा अनुसन्धान गर्दैछु भन्दै उनले बताएका छन् र सुनिल चौगुठीले 3 करोड बढीको कारोबार गरेको अनुसन्धानबाट थाहा भएको छ। अपराध अनुसन्धान कार्यालयले यसअघि सट्टेबाजी धन्दामा संलग्न पाल्पाका रुद्र प्रसाद पोखरेल र भारतीय नागरिक पवन कुमार शर्मा सहित 4 जनालाई पक्राउ गरेर मुद्दा चलाइएको छ।
सत्ता गठबन्धनमा आबद्ध दलहरू नयाँ सरकार निर्माणका लागि आन्तरिक छलफलमा जुटेका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै गठबन्धनमा आबद्ध दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र आन्तरिक छलफलमा जुटेका छन्। दुवै दलले आज बैठक बोलाएका हुन्। अहिले दुवैका बैठक बसिसकेका छन् भने बैठकमा केही निर्णयहरू हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, आम निर्वाचनको परिणाम र अबको राजनीतिक कदम बारेमा छलफल गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको हो र बैठकमा संसदीय दलको निर्वाचन र आगामी सरकार गठन लगायतका विषयमा छलफल भइरहेको छ। यस्तै नेकपा माओवादी केन्द्रले पनि पदाधिकारी बैठक बोलाएको छ। महासचिव देव गुरुङले बैठक आज दिउँसो 2 बजे पार्टी कार्यालय पेरिसडाँडामा बस्ने जानकारी दिएका थिए। यद्यपि अहिले भने बैठक बसेको छ भने बैठकमा सरकार गठन र संसदीय दलका नेता चयनका लागि अथवा चयनका विषयमा छलफल हुने बताइसकेका छन्। माओवादीमा दलको नेता प्रचण्ड हुने निश्चित छ। माओवादीले आफ्ना अध्यक्ष प्रचण्डलाई नै प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। तर हाल कायम 5 दलीय सत्ता गठबन्धनभित्र सहमतिका आधारमा सरकारको नेतृत्व गर्ने बारेमा छलफल भइरहेका बेलामा माओवादीले पदाधिकारी बैठक बोलाएको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।